नमस्ते भाइ बहिनीहरू। आज हामी चाहिँ केमिकल ग्रुपको नेक्स्ट संस्करणमा रिलेसनसिप बिट्विन केपी एन्ड केसी स्टडी गर्न गइरहेका छौँ। एक्सट्रिमली इम्पोर्टेन्ट एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि चाहिँ प्रायः यो सोध्ने चाहिँ गर्छ। सपोज हामीसँग एउटा रिभर्सिबल रिएक्सन चाहिँ छ अफ दिस टाइप इन विच अल द रिएक्टेन्ट्स एन्ड प्रडक्ट्स आर इन द ग्यास स्टेट। सो हामीले पढिसकेका छौँ कि रिएक्टेन्ट्स र प्रडक्ट्सहरूमध्ये कुनै एउटा पनि वस्तु चाहिँ यदि ग्यासेस अवस्थामा छ भने इक्विलिब्रियम कन्स्टेन्टलाई हामी पार्शियल प्रेसरमा प्रस्तुत चाहिँ गर्न सक्छौँ, लाइक केपी। केपी भनेको के हो त? रेसियो प्रोडक्ट अफ partial pressure products to the product of partial pressure of reactants, where each pressure term has been raised to a power equal to its respective stoichiometric coefficient that has appeared in a well-balanced chemical equation. Okay, here इक्विलिब्रियम कन्स्टेन्टलाई चाहिँ पार्शियल प्रेसरमा प्रस्तुत गर्नको लागि चाहिँ सबै रिएक्टेन्ट्स र प्रडक्ट्सहरू चाहिँ ग्यासेस अवस्थामा हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन, तर कमसेकम एउटा त हुनु पर्यो नि त। यहाँ हामीले आफ्नो सुविधाको लागि, आफ्नो कन्भिनियन्सको लागि चाहिँ सबै रिएक्टेन्ट्स र प्रडक्ट्सहरूलाई चाहिँ ग्यासेस अवस्थामा चाहिँ देखाएका छौँ, जरुरी चाहिँ छैन, कमसेकम एउटा चाहिँ हुनु पर्यो। तर आफ्नो कन्भिनियन्सको लागि हामीले चाहिँ यहाँ सबैलाई चाहिँ ग्यासेस अवस्थामा देखाएका छौँ। सो यो केपीको एक्सप्रेसन चाहिँ भयो। अब यसमा चाहिँ पी, पीबी, पीसी, पीडी भनेका के हुन् त? पार्शियल प्रेसर अफ ग्यास एबीसीडी रेस्पेक्टिभली। ओके, नाउ एभ्रीवन इन द क्लास नोज आइडियल ग्यास इक्वेसन पीबी इक्वल्स टु एनआरटी। यसलाई रिअरेन्ज गरौँ, पी इक्वल्स टु एन बाई बीआरटी। एन बाई बी भनेको के हो त? एक्टिभ मास। ओके, इट्स द नम्बर अफ मोल्स अफ सब्स्टेन्स पर युनिट भोल्युम, राइट। मानो ए भन्ने कुनै वस्तु चाहिँ छ, यसको एक्टिभ मासलाई हामी कसरी प्रस्तुत गर्न सक्छौँ? एउटा तरिका भनेको सिम्बललाई स्क्वायर ब्र्याकेटभित्र चाहिँ लेख्नु। अर्को तरिका के भनेको लाइक दिस, टु राइट डाउन द सिम्बल एट द सबस्क्रिप्ट टु द क्यापिटल लेटर सी। यो पनि के को रिप्रेजेन्टेसन हो त? एक्टिभ मास अफ ए। सो यसलाई कसरी पढ्ने? एक्टिभ मास अफ ए। यसलाई पनि कसरी पढ्ने त? एक्टिभ मास अफ ए। ओके, सो एउटा इक्वेसन प्राप्त हो, पी इक्वल्स टु सीआरटी। नाउ अब यो इक्वेसन, यसलाई इक्वेसन 2 चाहिँ भनौँ र यो चाहिँ प्रयोग गरौँ ग्यास ए को लागि चाहिँ के हुन्छ त? पी इक्वल्स टु सी टाइम्स आरटी। सी भनेको एक्टिभ मास अफ ए टाइम्स आरटी, यसलाई यसै पनि लेख्न पाइन्छ। त्यसै गरी ग्यास बी को लागि चाहिँ पीबी इक्वल्स टु सीबी टाइम्स आरटी, ग्यास सी को लागि चाहिँ पीसी इक्वल्स टु सीसी टाइम्स आरटी, ग्यास डी को लागि चाहिँ पीडी इक्वल्स टु सीडी टाइम्स आरटी। अब यी सबै भ्यालुजलाई इक्वेसन 1 मा पुट चाहिँ गरौँ। इक्वेसन 1 भनेको यो चाहिँ भयो, यसमा पुट गरौँ। सो पीसी को ठाउँमा के हुन्छ? सीसी टाइम्स आरटी, पीडी को ठाउँमा चाहिँ सीडी टाइम्स आरटी, पीए को ठाउँमा सीए टाइम्स आरटी, पीबी को ठाउँमा सीबी टाइम्स आरटी। अब सबै एक्टिभ मासलाई एक ठाउँमा राखौँ र आरटीलाई अर्को ठाउँमा चाहिँ राखौँ। अब यो भनेको के हो त? केसी हो नि त। केसी भनेको के हो त? रेसियो अफ प्रोडक्ट अफ एक्टिभ मास अफ प्रोडक्ट्स टु द प्रोडक्ट अफ एक्टिभ मास अफ रिएक्टेन्ट्स वेयर इच concentration term has been raised to a power equal to its respective stoichiometric coefficient that has appeared in a well balanced chemical equation. सो केपी इक्वल्स टु केसी। यहाँ के हुन्छ भन्दाखेरि प्रडक्टमा छ आरटी, सो यसको पावर के हुन्छ? 8 हुने भयो, सी प्लस सी सो एन्ड सो, एन्ड तल पनि आरटी पावर सी ए प्लस बी डट डट। ओके, नाउ यसमा चाहिँ आरटी डिभिजनमा छ, सो पावर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। र यो डिभिजनलाई हामी, यो सब्ट्र्याक्सनलाई हामी के भन्छौँ त? डेल्टा एन चाहिँ भन्छौँ। सो डेल्टा एन इज द डिफरेन्स इन द नम्बर अफ मोल्स अफ ग्यासेस प्रोडक्ट एन्ड ग्यासेस रिएक्टेन्ट्स। सो यो रिलेसनसिप प्राप्त भयो, केपी इक्वल्स टु केसी इन्टु आरटी पावर डेल्टा एन। नाउ दिस इज एक्सट्रिमली इम्पोर्टेन्ट, एकदम सजिलो डेरिभेसन चाहिँ हो। इट हेज बीन आस्क्ड सो मेनी टाइम्स इन एक्जामिनेसन। अर्को चाहिँ एक मार्कले हामीलाई प्रायः चाहिँ सोधिरहेको छ, स्टेट द कन्डिसन अन्डर विच द भ्यालु अफ केपी एन्ड केसी विल बी सेम। वेल, केपी र केसीको भ्यालु सेम हुनको लागि चाहिँ के हुनु पर्यो? डेल्टा एनको भ्यालु कति हुनु पर्यो? 0 चाहिँ हुनु पर्यो। र डेल्टा एनको भ्यालु 0 हुनको लागि कन्डिसन के हो त? वेल, सी प्लस डी प्लस इक्वल्स टु ए प्लस बी प्लस डट, यानी कि सम अफ नम्बर अफ मोल्स अफ ग्यासेस प्रोडक्ट मस्ट बी इक्वल्स टु सम अफ नम्बर अफ ग्यासेस रिएक्टेन्ट्स। यस्तो अवस्थामा हाम्रो चाहिँ डेल्टा एनको भ्यालु 0 हुन्छ, र डेल्टा एनको भ्यालु 0 भयो भने वेल केपी इक्वल्स टु केसी इन्टु आरटी पावर डेल्टा एन, यानी कि 0। सो केपी इक्वल्स टु केसी। ओके, सो यो एक मार्कको लागि चाहिँ सोध्ने चाहिँ गर्छ है कि स्टेट द कन्डिसन अन्डर विच द भ्यालु अफ केपी एन्ड केसी आर सेम। वेल, केपी र केसीको भ्यालु सेम हुनको लागि चाहिँ डेल्टा एनको भ्यालु 0 हुनु पर्यो, र डेल्टा एनको भ्यालु 0 हुनको लागि चाहिँ के हुनु पर्यो कन्डिसन? सम अफ नम्बर अफ मोल्स अफ ग्यासेस प्रोडक्ट must be equal to the sum of number of moles of gases reactants. यस्तो अवस्थामा केपी र केसीको भ्यालु चाहिँ सेम हुन्छ। सो यो एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि चाहिँ हट क्वेसन चाहिँ हो। आशा गर्छु यसले तपाईँलाई चाहिँ सहयोग चाहिँ गर्नेछ। आजको हामी यति नै राख्यौँ, बाँकी नेक्स्ट क्लासमा। थ्याङ्क यू।